मेरो रौतहट युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण शिक्षक साथी तथा विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते। आज हामी नयाँ शीर्षक लिएर उपस्थित भएका छौँ। वीर पुर्खा कविता अन्तर्गत अभ्यास खण्डका बुदा टिपोट र बोध प्रश्नोत्तरका सम्बन्धमा आज हामी छलफल गर्नेछौँ। बुदा कसरी टिप्ने, बोध प्रश्नोत्तर कसरी लेख्ने अर्थात् बोध प्रश्नका उत्तरहरू कसरी लेख्ने, यसको नमुना अभ्यास सहित हामी छलफल गर्नेछौँ। लागौँ त आजको विषयवस्तुतर्फ। यहाँ पाठको वीर पुर्खा कविता पहिलो पाठ अनिवार्य नेपाली प्रश्न नम्बर 9 को अनुच्छेद दिइएको छ। दिइएको अनुच्छेद पढी मुख्य मुख्य बुदाहरू टिप्नुहोस् भनेर प्रश्न रहेको छ। एउटा अनुच्छेद छ, यो अनुच्छेद पढेर यसमा भएका मुख्य मुख्य बुदाहरू टिप्नु छ। अब त्यसका लागि सबभन्दा पहिला तपाईँहरूले अनुच्छेद ध्यान दिएर पढ्नुपर्ने हुन्छ, गहन अध्ययन गर्नुपर्ने हुन्छ, गहन पठन गर्नुपर्ने हुन्छ। तपाईँलाई अनुच्छेदमा के छन् भन्ने कुरा बुझ्ने गरी पढ्नुपर्ने हुन्छ र त्यसमा भएका मुख्य मुख्य पद वा पदावलीमा चाहिँ रेखाङ्कन गर्नुपर्ने हुन्छ बुदा टिपोटका लागि। र पठन गहन पठन गर्दाखेरि मौन वाचन गर्नु उपयुक्त मानिन्छ। यहाँ अनुच्छेद रहेछु, म पढेर सुनाउँछु। सुरु सुरुमा इतिहास पनि साहित्यकै एक अङ्गका रूपमा मानिएको थियो। मानिसहरूलाई आनन्द दिलाउने तथा मनोरञ्जन प्रदान गर्ने साधनका रूपमा यसको प्रयोग गरिन्थ्यो। इतिहासका सत्य घटनालाई बढीभन्दा बढी रोचक बनाउन अनेक काल्पनिक कुरा समावेश गरिन्थ्यो। यसले गर्दा इतिहासको वास्तविकता के हो पहिल्याउन समेत गाह्रो पर्थ्यो। ईसापूर्व 5 शताब्दीतिरका केही चिन्तकहरू इतिहासलाई तथ्यपूर्ण बनाउन प्रयत्नशील थिए। ग्रिक विद्वान हेरोडोटसको नाम यस प्रसङ्गमा विशेष उल्लेखनीय छ। उनी इतिहासका प्रथम सिद्धान्तकारका रूपमा पनि चिनिन्छ। हेरोडोटस पछि थुप्रै विद्वानहरूले इतिहासलाई कथा र दन्त्यकथाभन्दा अलग ढङ्गले लेख्ने प्रयत्न गरे। हेरोडोटसकै अनुयायी थ्युसिडाइसले पेलोपोनेसियन युद्धको इतिहास आफ्नै व्यक्तिगत अवलोकन र प्रत्यक्षदर्शीको बयानका आधारमा तयार पारेका थिए। अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिएका थिए। मध्यकालमा आएर युरोपमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषित गर्ने परिपाटी विकास भयो। 16-17 शताब्दीमा युरोपमा आएको पुनर्जागरणले भने इतिहास लेखनमा ठुलै परिवर्तन ल्यायो। यस युगमा आएको परिवर्तनले गर्दा फेरि विद्वानहरूले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउन थाले। आधुनिक युगमा इतिहास लेखनको वैज्ञानिक पद्धतिको विकास भयो। यस युगमा प्राचीन इतिहासको खोजीको प्रक्रिया पनि तीव्र भयो र इतिहास एउटा छुट्टै विधाका रूपमा स्थापित भयो। यसरी यो अनुच्छेद दिइएको छ। यो अनुच्छेद पढेर गहन अध्ययन गरेर चाहिँ मुख्य मुख्य पद वा पदावलीमा रेखाङ्कन गर्ने, पहिला रफ टिपोट गर्ने, त्यसमा आवश्यक कुराहरू छाँटकाँट गरेर अनि मात्रै साफी लेखन गर्ने कार्य गर्नुपर्दछ। तपाईँले प्रत्येक पाठमा यसरी चाहिँ एउटा दुईवटा अनुच्छेदको चाहिँ बुदाहरू टिप्ने अभ्यास गर्नुपर्ने हुन्छ। परीक्षामा बुदाहरू तोकिएको हुनाले तोकिएकै सङ्ख्यामा टिप्नुपर्ने हुन्छ भने, तोकिएको छैन भने त्यसमा भएका मुख्य मुख्य कुराहरू नछुट्याइकन क्रमबद्ध ढङ्गले टिप्नुपर्ने हुन्छ। र त अब बुदा टिपोटका लागि हामी अगाडि बढौँ। उक्त अनुच्छेदबाट टिपिएका मुख्य मुख्य बुदाहरू रहेका छन्। पहिलो बुदा, सुरु सुरुमा इतिहास साहित्यकै अङ्ग। दोस्रो बुदा छ, ईसापूर्व 5 शताब्दीतिर तथ्यपूर्ण बनाउने प्रयास। हेरोडोटस इतिहासका प्रथम सिद्धान्तकार। थ्युसिडाइस अरिस्टोटलको इतिहासको विकासमा योगदान। मध्यकालमा युरोपमा इतिहास धर्मसँग सम्बन्धित। पुनर्जागरणले इतिहास लेखनमा परिवर्तन। तथ्यपूर्ण र वैज्ञानिक पद्धतिको विकास। इतिहास विधाका रूपमा स्थापना। यसरी चाहिँ तपाईँहरूले मुख्य मुख्य गुणाहरू अपूर्ण वाक्य बनाएर पढेर बुझेर त्यसको आधारमा चाहिँ आफ्नै किसिमले टिपोट गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मुख्य मुख्य बुदा टिपोट हामीले यसरी गऱ्यौँ। अब उक्त अनुच्छेदमा चाहिँ 166 शब्दको अनुच्छेद भएकोले यहाँ हामी चाहिँ सारांश लेखनको पनि अलिकति नमुना हेर्छौँ। त्यसले गर्दाखेरि सारांश लेखन संक्षेपीकरणका लागि चाहिँ तपाईँले 1/3 सूत्र लागू गर्नुपर्ने हुन्छ। अनुच्छेदमा भएका शब्द सङ्ख्या गर्ने त्यसलाई चाहिँ तिनले भागा गरेर भागफल जति आउँछ त्यतिकै सङ्ख्यामा चाहिँ संक्षेपीकरण हुन आवश्यक छ। यहाँ अनुच्छेदमा 166 शब्द भएकोले लगभग 55 शब्दको हाराहारीमा चाहिँ हामीले संक्षेपीकरण गर्नुपर्ने हुन्छ उक्त
अनुच्छेदलाई अब संक्षेपीकरणको नमुना हेरौँ। संक्षेपीकरणका लागि चाहिँ शीर्षक पनि राख्न आवश्यक छ। यहाँ शीर्षक इतिहास छुट्टै विधाका रूपमा भनेर राखिएको छ र यसमा यसरी चाहिँ संक्षेपीकरण गरिएको छ। सुरु सुरुमा इतिहास साहित्यकै अङ्ग थियो। ईसापूर्व 5 शताब्दीतिर यसलाई तथ्यपूर्ण बनाउने प्रयास गरियो। हेरोडोटस इतिहासका प्रथम सिद्धान्तकार मानिन्छन्। थ्युसिडाइस, अरिस्टोटल जस्ता विद्वानको इतिहासको विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। मध्यकालमा युरोपमा इतिहास धर्मसँग सम्बन्धित गराइएको थियो। युरोपमा पुनर्जागरणले गर्दा इतिहास लेखनमा ठुलै परिवर्तन ल्यायो। तथ्यपूर्ण र वैज्ञानिक पद्धतिको विकास भई इतिहास छुट्टै विधाका रूपमा स्थापित भयो। अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या 166 रहेको छ। हामीले संक्षेपीकरणमा चाहिँ जम्मा 55 शब्द भयो। 55 शब्दको हामीले संक्षेपीकरण चाहिँ 1/3 संक्षेपीकरण हुन्छ। यसरी संक्षेपीकरण गऱ्यौँ। संक्षेपीकरणको पनि बुदा टिकोटसँगै संक्षेपीकरणको नै अभ्यास गरियो भने हामीलाई परीक्षामा सजिलो पर्छ। तसर्थ हामीले यहाँ संक्षेपीकरणको नमुना प्रस्तुत गऱ्यौँ। यसरी चाहिँ संक्षेपीकरण गर्दा शीर्षक पनि राख्नुपर्छ, 1/3 गर्नुपर्छ भनेर उक्त सूत्रलाई सूत्र अनुसार गर्नुपर्छ र सारांश वा संक्षेपीकरण लेखिसकेपछि अन्तिममा अनुच्छेद भएको जम्मा शब्द सङ्ख्या र संक्षेपीकरण भएको जम्मा शब्द सङ्ख्या पनि उल्लेख गर्नुपर्छ। अब चाहिँ 10 बोध प्रश्नको जवाब। यहाँ दिएको अनुच्छेद पढी सोधेका प्रश्नहरूको जवाब दिनुहोस् भनेर अनुच्छेद दिएको छ। केही प्रश्नहरू छन्, पहिला म अनुच्छेद पढेर सुनाउँछु, त्यसपछि बोध प्रश्नको जवाब कसरी लेख्ने भन्ने बारेमा हामी नमुनासहित हेर्नेछौँ। भाषा यादृच्छिक वाक् प्रतीकहरूको त्यस्तो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। भाषालाई स्पष्ट रूपमा चिन्न यसका प्रकृति र विशेषताहरूको उल्लेख गर्नु अझ सान्दर्भिक ठहरिन्छ। भाषा पूर्ण त पैतृक सम्पत्ति नभई मानिसको आर्जित सम्पत्ति हो। भाषा आद्यान्त सामाजिक वस्तु हो र यो एक प्रकारको परम्परा पनि हो। कुनै पनि व्यक्ति भाषाको आर्जन गर्न सक्दछ तर पूर्ण रूपले उत्पादन गर्न सक्दैन। वास्तवमा भाषा अनुकरणद्वारा आर्जन गर्ने गरिन्छ। भाषा परिवर्तनशील हुने भएकाले यसको कुनै अन्तिम स्वरूप हुँदैन। भाषाको भौगोलिक र ऐतिहासिक सीमा हुन्छ। प्रत्येक भाषाको आफ्नै प्रकारको संरचना हुन्छ। स्वाभाविक रूपमा हरेक भाषा जटिलताबाट सरलतातर्फ यात्राशील रहन्छ। त्यस्तै हरेक भाषा आफ्नो विकासको क्रममा स्थूलबाट सूक्ष्मतिर र अपरिपक्वको स्थितिबाट परिपक्वको स्थितितिर यात्रारत रहन्छ। सबै भाषाको आफ्नै मानक रूप हुन्छ। यादृच्छिकता, सृजनात्मकता, द्वैधता, सान्दर्भिकता, मौखिकता, श्रावणिकता भाषाका विशेषता हुन्। अनुच्छेद ध्यान दिएर पढ्ने, गहन पठन गर्ने, यसमा मौन वाचन आवश्यक पर्छ। त्यसपछि अनुच्छेद भएका मुख्य मुख्य कुराहरू के हुन् भन्ने कुराको चाहिँ हामीले बोध गर्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। यहाँ बोध भनेको बुझ्नु हो। बोध प्रश्नको जवाफ लेख्नु भनेको बुझेर प्रश्न अनुसार आफ्नै शैलीमा उत्तर लेख्नु हो। यहाँ भएका अनुच्छेदहरूलाई जस्ताको तस्तै वा यहाँ भएका वाक्यहरूलाई जस्ताको तस्तै उत्तरमा सार्नु होइन। त्यस कारणले गर्दाखेरि अनुच्छेद पढ्ने, बुझ्ने र प्रश्न अनुसार त्यसलाई आफ्नै ढङ्गले चाहिँ हामीले उत्तर लेख्ने गर्नुपर्छ। त यहाँ भएका वाक्यलाई जस्ता तस्तै राख्यो भने त्यसलाई सही जवाफ मानिँदैन। त्यस कारणले बोध प्रश्नको जवाफ लेख्दा तपाईँहरूले अनुच्छेदको मौन वाचन गर्ने, एकचोटिमा बुझिएन भने दुईचोटि तिनचोटि पनि वाचन गर्नुपर्ने हुनसक्छ मौन वाचन, वा गहन पठन पश्चात तपाईँहरूले चाहिँ प्रश्न पढ्ने, प्रश्नको उत्तर कहाँ छ भनेर यकिन गर्ने, वा कतिपय चाहिँ भाव बुझेर पनि उत्तर लेख्नुपर्ने हुन्छ। त्यसलाई त्यही अनुसार चाहिँ आफ्नै शैलीमा उत्तर लेख्ने, प्रश्नको शैलीमा उत्तर लेख्ने, र कतिपय कुराहरू आफूले जानेको छ भन्दैमा अनुच्छेदमा भएका भन्दा बाहिरका कुराहरू हामीले लेख्नु हुँदैन। अनुच्छेदमा भएकै कुराहरूलाई आधार मानेर मात्रै हामीले यस्ता प्रश्नहरूको जवाफ तयार पार्नुपर्ने हुन्छ। अब यो 10 अनुच्छेद पढेपछि र अनुच्छेद बोध प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू थाहा पाइसकेपछि अब हामी प्रश्न हेरौँ र त्यसको नमुना उत्तर हेरौँ। यहाँ प्रश्नहरू रहेका छन्। भाषा भनेको के हो? भाषा कस्तो अवस्थातर्फ यात्राशील रहन्छ? भाषाका विशेषताहरू के हुन्? वाक् प्रतीक र यादृच्छिक शब्दको अर्थ लेख्नुहोस्। यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस्। पाठ्यपुस्तकको अभ्यास खण्डमा 4 मात्रै प्रश्न छ। हामीले यहाँ 5 प्रश्न एउटा थपेर चाहिँ अभ्यास गर्नेछौँ। परीक्षामा 5 प्रश्न नै आउने हुनाले हामी त्यही अनुसारै एउटा प्रश्न थपेर नमुना हेर्नेछौँ। भाषा कस्तो अवस्थातर्फ यात्राशील रहन्छ भन्ने प्रश्न यहाँ थपिएको छ। अन्य 4 प्रश्नहरू मात्रै हाम्रो पाठ्यपुस्तकमा रहेका छन्। अब यी प्रश्नहरूको चाहिँ त्यो अनुच्छेद भएको अनुसार प्रश्नको आधारमा हामीले उत्तर कसरी तयार पार्ने त नमुना हेर्छौँ।
उत्तरहरु प्रश्न नम्बर 10 को क भाषा भनेको के हो भन्ने प्रश्न थियो यसको उत्तर तपाईं देख्न सक्नुहुन्छ भाषा भनेको मा समाजका व्यक्तिहरुले आफ्नो विचार विनिमय गर्ने यादृच्छिक वाक प्रतीकहरुको व्यवस्था हो बोध प्रश्न जहिले पनि छोटो मिठो हुनु पर्दछ एक दुई वाक्यमा लेख्नु पर्दछ भन्ने कुरालाई चाहिँ तपाईले उत्तर लेख्ने क्रममा बुझ्नु आवश्यक हुन्छ त्यही भएर हामीले सोही अनुसार जवाफ तयार पारेका छौं ख नम्बरको हेरौं भाषा जटिलता जटिलबाट सरल स्थूलबाट सूक्ष्म र अपरिपक्वबाट परिपक्व अवस्थातर्फ यात्राशील रहन्छ त्यसैगरी ग नम्बरको हेरौं भाषाका विशेषताहरू यादृच्छिकता सृजनात्मकता द्वैधता सान्दर्भिकता मौखिकता श्रावणिकता आदि हुन् ग नम्बरको वाक प्रतीकको अर्थ उच्चारित ध्वनि जनाउने चिन्ह र यादृच्छिकको अर्थ वाक प्रतीक र अर्थको सम्बन्ध तार्किक नभई रूढ हुनु हो हामीले शब्दका अर्थ लेख्यौँ अब म नम्बर भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो अनि यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् यसरी चाहिँ हामीले ती प्रश्नहरूको जवाफ तयार पार्यौँ बोध प्रश्नहरूको जवाफ तयार पार्यौँ अब शब्दको अर्थ लेख्दा चाहिँ कतिपय अनेकार्थक शब्द हुन सक्दछन् त्यस्ता शब्दहरू छन् भने चाहिँ अनुच्छेदमा जुन अर्थमा प्रयोग भएको छ त्यो अर्थ उल्लेख गर्नुपर्दछ अन्य अर्थ उल्लेख गर्नु आवश्यक छैन वा हुँदैन यसरी चाहिँ हामी बोध प्रश्नका जवाफहरू लेख्न सक्छौँ बोध प्रश्नको जवाफ लेख्दा के कुरामा ध्यान दिने त फेरि एकचोटि कुरा गर्नु अनुच्छेदको मौन वाचन गर्ने गहन पठन गर्ने त्यसो भएका मुख्य कुरा के हुन् भन्ने कुरा चाहिँ पहिचान गर्ने प्रश्न ध्यान दिएर हेर्ने प्रश्नमा के भनेको छ ती प्रश्नका उत्तरहरू कहाँनिर छन् भनेर यकिन गर्ने कतिपय प्रश्नको जवाफ चाहिँ हामीले हुबहु पाउन सक्दैनौँ यस्तो अवस्थामा भावका आधारमा चाहिँ उत्तर यकिन गर्ने र प्रश्न अनुसार आफ्नै शैलीमा पढेर बुझेको आधारमा उत्तर लेख्ने न कि अनुच्छेदमा भएका वाक्यहरूलाई जस्ताको तस्तै सार्ने गर्नु हुँदैन त्यसो भए भने उत्तर गलत मानिन्छ आफ्नै किसिमले प्रश्नअनुसार उत्तर लेख्नु प्रश्न जुन कालको जुन पक्षमा छ उत्तर त्यही कालको त्यही पक्षमा हामीले लेख्नुपर्छ अनुच्छेदमा भएका भन्दा बाहिरका कुराहरूबाट उत्तर लेख्नु हुँदैन अनुच्छेदमा जे छ त्यसैलाई आधार मानेर उत्तर लेख्नुपर्छ उत्तर छोटो मिठो हुनुपर्छ एक दुई वाक्यमा लेख्नु पर्दछ यो बोध प्रश्न बुझेर उत्तर लेख्ने भएकोले सोही अनुसार लेख्नु आवश्यक छ